नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। एमाले गर्यो मदन आश्रितको सम्झना। रहस्यमय दुर्घटनाको 30 वर्ष पूरा। दासढुङ्गाको दुर्घटनाको वास्तविकता अझै रहस्यमय। देशको परिस्थिति चिन्ताजनक रहेको एमाले अध्यक्ष ओलीको भनाई। सत्ता गठबन्धन सत्तामा मात्रै सीमित रहेको आरोप। नेकपा एमाले अलोकतान्त्रिक पार्टी बनेको समाजवादीका अध्यक्ष नेपालको आरोप। कांग्रेस कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको दावी। उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग बनाउन राप्रपाको माग। भ्रष्टाचार काण्डहरूको पनि फाइल खोल्न आग्रह। र प्रथम महानिरीक्षक कृष्णमोहन श्रेष्ठको स्मृतिमा 16औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुला ब्याडमिन्टन जेठ 21 देखि 10 विधामा प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी तथा संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय निधन भएको दिनको सम्झनामा 30औं मदन आश्रित स्मृति दिवस मनाइएको छ। 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय जीव दुर्घटनामा परि दुवै नेताहरूको निधन भएको थियो। यो रहस्यमय दुर्घटनाको पर्दा अझै उघारिएको छैन। सगरमाथा टेलिभिजनको लागि चितवनबाट प्रतिमा कुमारको रिपोर्ट। दासढुङ्गा दुर्घटना भएको 30 वर्ष पूरा भएको छ। हरेक वर्ष जेठ 3 गते दासढुङ्गाको नाम बढी चर्चामा आउँछ। दासढुङ्गामा नेकपा एमालेका नेता कार्यकर्ताको भिड लाग्छ। सेल्फी खिच्दै क्रान्तिकारी अभिवादन, माल्यार्पण र फूलको गुच्छा अर्पण गर्दै दिवस सकिन्छ। तर जनताको बहुदलीय जनवाद जवजाका प्रणेता एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको संकल्प र लक्ष्य भने 30 वर्षमा पनि पूरा हुन नसकेको पार्टीका नेता तथा कार्यकर्ता आफै स्वीकार्छन्। 1990 को दशकमा कम्युनिस्ट आन्दोलन विश्वभरि धराशायी अवस्थामा पुगेको थियो कि कम्युनिस्टहरू पनि प्रतिस्पर्धाका माध्यमबाट सत्तामा जान्छन्, बहुमत आए सरकार चलाउँछन्, प्रगतिशील सरकार, समाजवादी सरकार आएन भने विपक्षमा बसेर पनि सङ्घर्ष गर्छन् भन्ने जुन प्रिन्सिपल कम्युनिस्ट आन्दोलनमा नयाँ भाष्य जो जबजको भाष्य निर्माण गर्नुभयो त्यो आज पनि उत्तिकै जीवित छ। त्यसैको जगमा हामी सरकारमा पनि पुग्यौँ। 51मा सरकार पुग्यौँ, पछिल्ला 2-3 चोटिसम्म सरकारको नेतृत्व पनि गऱ्यौँ र नेपाली समाजमा केही रूपान्तरणका कारण समाजवादका आधारभूत तयारीहरू गर्ने काममा हामी केही सफलतातर्फ अगाडि बढेका छौँ। तर उहाँले सोचेको सबै सङ्कल्पहरू पुरा गऱ्यौँ भनेर हामीले दम्भ घमण्ड गर्न। वास्तवमा नेकपा एमाले कम्युनिस्ट आन्दोलनमा जुन खालको उहाँको परिकल्पना थियो त्यो परिकल्पनालाई अँगालेर हिँडेको त छ नेकपा एमाले, तर पनि आज 30औं वर्षसम्म पुग्दा पनि अझै हामीलाई पुगेको हो कि अपुग भएको। तत्कालीन अवस्थामा नेकपा एमालेका महासचिव मदन भण्डारी वाक कला र आफ्नो नेतृत्व गर्ने कलाका कारण चर्चाको शिखरमा थिए। उनीहरूको रहस्यमय दुर्घटनाले भने देशसँगै नेकपा एमालेलाई ठूलो धक्का पुग्यो। पछिल्लो समय उनीहरूको सङ्कल्प र लक्ष्यहरू सिलाउँदै गएका छन्। जेठ 3 गतेमा मात्र मदन आश्रितको योगदान सीमित भइसकेको छ। तर एमालेलाई अझै चुस्त बनाएर निकाल्ने प्रतिबद्धता हरेक मदन आश्रित स्मृति दिवसमा गर्न छोडिएको छैन। हामीले कस्तै प्रतिकूल परिस्थितिलाई पनि चिरेर आएको, पार गरेर आएको, विजय हासिल गरेर आएको हो यो एमाले पार्टी। र आज हामीलाई थाहा छ कि जसरी प्रतिक्रियावादीहरूले, देशी विदेशी प्रतिक्रियावादीहरूले नेकपा एमालेको फैलदो प्रभावलाई, लोकप्रियतालाई समाप्त गर्नको लागि 2050 साल जेठ 3 गते अत्यन्तै ठुलो षड्यन्त्र र अत्यन्तै ठुलो डिजाइनका साथ एमालेलाई सिद्ध्याउनको लागि यो दासढुङ्गाको यो घटना घटाएका थिए। आज तर एमाले अगाडि बढिरह्यो। हामी भित्र रहेको राम्रो पक्षलाई, समाजमा रहेको राम्रो पक्षलाई, हाम्रो संगठनभित्र राम्रो पक्षलाई, हाम्रो नेतृत्वमा रहेको राम्रो नेतृत्वलाई अगाडि बढाएर यो पार्टीलाई एउटा शक्तिशाली र शक्तिशाल जस्तो उभिने पार्टी बनाएर यो मुलुकमा रहेको अस्थिरता, यो मुलुकमा रहेको भ्रष्टाचार, यो मुलुकमा रहेको बेइज्जती
र जुन अग्रगमनको अगुवाई समृद्धिको अगुवाई यही नेकपा एमाले गर्नेछ। यो दुर्घटनालाई हत्याकाण्ड मान्ने नेकपा एमाले सत्तामा धेरै पटक पुगिसकेको छ, तर मदन आश्रितको हत्या कसले गर्यो भन्ने कुरा 30 वर्षमा पनि पत्ता लगाउन सकेको छैन। जनता तपाईँ हामी सबैमा यो रहस्यमय हत्या हो भन्ने महसुस भइरहेको छ, तर सरकारी स्तरबाट पनि उच्च स्तरका छानबिन आयोग गठन भए, पार्टी स्तरबाट पनि उच्च स्तरीय छानबिन आयोग गठन भयो, तर कहीँबाट पनि चिज फेला पर्न सकेका छैन। अमेरिकामा पनि राष्ट्रपतिको हत्या भएको विषय आजसम्म पनि पत्ता लगाउन सकेका छैनन्। तर कहीँ न कहीँ यो नेपाललाई माया गर्नेहरूको विरुद्धमा यो षड्यन्त्र हो भन्ने कुरा चाहिँ हामी आम जनतामा परिरहेछ। एक दिन सत्य खुल्ला भन्ने आशा गरेर अगाडि बढ्नु बाहेक हामीसँग कुनै विकल्प छैन। जेठ 3 गते पार्टीका नेताहरूसँग मदन भण्डारी पोखरामा भएको पार्टीको कास्की जिल्ला अधिवेशनमा सहभागी भएर जेठ 3 गते उनी चितवनको महिला भेलामा सहभागी हुन आउने क्रममा उनको दासढुङ्गामा जीव दुर्घटना भएको थियो। चालक अमर लामा हाम फालेर बाँच्न सफल भएका थिए। यो घटनाका एकमात्र जीवित पात्र अमर लामालाई प्रहरीले हिरासतमा राखेको थियो। अदालतबाट दोषी ठहर भई 10 वर्ष सजाय भोगेका लामाले 2060 साउन 11 गते कृतिपुरमा लखेटी गोली हानी हत्या गरियो। अमर लामाको हत्या कसले गर्यो त्यो पनि रहस्यकै गर्भमा छ। एकमात्र साक्षीको पनि हत्या भएपछि दासढुङ्गा काण्डको वास्तविकता यही नै हो भन्ने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि चितवनबाट प्रतिमा कुमालको रिपोर्ट। आज जेठ 3 गते नेकपा एमाले देशभर मदन आश्रित स्मृति दिवस मनाएको छ। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृतिमा एमाले दिवस मनाउने गरेको छ। 30 वर्षको अवधिमा एमाले बारम्बार सरकारको नेतृत्व गर्दै आए पनि दुई नेताको रहस्यमय दुर्घटनालाई अझै रहस्यमय घटनाको संज्ञा दिँदै आएको छ। अमृत ढकालको रिपोर्ट। 2050 साल जेठ 3 गते पोखराको आम सभा सकेर चितवनतर्फ फर्कदै गर्दा दासढुङ्गा नजिकै एउटा जीप त्रिशुली नदीमा खस्यो। उक्त जीपमा सवार तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराम आश्रितको मृत्यु भयो। सोही दिनको स्मृतिमा बुधबार नेकपा एमाले पार्टी मुख्यालय बल्खुमा मदन आश्रितको शालिगमा माल्यार्पण गर्दै 30औं मदन आश्रित दिवस मनाएको छ। एउटै जीपमा सवार भण्डारी र आश्रितको मृत्यु भए पनि चालक अमर लामा भने जीवित थिए। मदन आश्रित दुर्घटनालाई रहस्यमय भएको भन्दै आएका बेला 2060 सालमा काठमाडौँको कीर्तिपुरमा लामाको पनि रहस्यमय हत्या भएपछि घटनालाई थप शङ्काका दृष्टिकोणले हेर्ने गरिएको छ। दुर्घटना पश्चात म पनि 4 गते बिहानै पुगेको हुँ दुर्घटनास्थलमा। सबै कुरा हेर्दा त्यो नियोजित जस्तो नै लाग्थ्यो। मैले लामो कुरा नभनौँ र म ती हुँदै 1 दिन 2 दिनपछि 6-7 गतेतिर अब जीवराज आश्रितको शव चाहिँ नदीमा खसेको पजेरो जीप बाहिर निकाल्दा त्यसमा उहाँ मृत अवस्थामा भेटिनु भयो। मदन भण्डारीको शव चाहिँ धेरै तल 7-8 किलोमिटर तल यो नारायण नदीदेखि पनि तल बगेर बगरमा चाहिँ पल्टिएको अवस्थामा फेला पर्यो र यो त्यसरी एकजना त्यसरी गाडीभित्रै मृत भेटिनु र अर्को व्यक्ति मदन भण्डारी त्यसरी तल भेटिनु यो पनि अर्को रहस्यमय कुरा हो होइन। त यो हो नै यस्तो रहस्यमय नि हो, यो नियोजित नि घटना लाग्छ मलाई पनि। एमाले 30 वर्ष अघि भएको दुर्घटनालाई रहस्यमय भन्दै आएको छ। एमाले नेताहरूले यो घटनाको सत्य तथ्य छानबिन गर्ने अभिव्यक्ति बारम्बार दिने गर्छन्। 2051 सालपछि एमालेको नेतृत्वमा 4 जनाले 5 पटक सरकारको नेतृत्व गरे, तर बारम्बार सरकारको नेतृत्व गर्दै सरकारको हिस्सेदार बन्दा समेत उक्त घटनाप्रति चासो नदिएको भन्दै एमाले निरन्तर आलोचित हुँदै आएको छ। हाम्रो कमल अहिलेको अध्यक्ष ओलीजी पनि त्यति बेला आएको छानबिन आयोग हुनुहुन्थ्यो। उहाँकै नेतृत्वमा आयोग बनाएको थियो। उहाँको प्रतिवेदनले पनि यो सामान्य घटना होइन, यो चाहिँ रहस्यमय एउटा हत्या हो। जीव दुर्घटनाको नाममा एक किसिमको हत्या हो, राजनीतिक हत्या उहाँको चाहिँ गरिएको भन्ने छ। व्यक्तिगत रूपमा पद्मनाभ तुलाधरजीको प्रतिवेदनहरू त्यही कुरा छ। सामान्य सबैले हेर्दाखेरि बुझ्दाखेरि हामीले पनि त्यति बेलाका सबै घटनाको एनालाइसिस गर्दा विश्लेषण गर्दाखेरि यो वास्तवमा हत्या नै हो। तर अहिलेसम्म भएका सरकारहरू एमालेको नेतृत्वमा बनेका सरकारहरूले पनि अब त्यसबारेमा चाहिँ पत्ता लगाउन नसक्नु या त्यो प्रयास गर्न नसक्नु चाहिँ दुर्भाग्यपूर्ण हो, त्यो कमजोरी नै हो। र अहिले पछि अब पछिल्लो कालमा त फेरि अब अमर लामा जो जीवित थिए
तत्कालीन ड्राइभर उनलाई पनि हत्या गर्यो। यसले गर्दाखेरि चाहिँ त्यो एउटा प्रमाण थियो, कुनै बेला त्यो काम लाग्न सक्थ्यो, तर त्यो प्रमाण पनि मेटाइयो। मदन भण्डारी जनताको बहुदलीय जनवाद जबज सिद्धान्तका प्रतिपादक हुन्। जबजको सिद्धान्त प्रतिपादन गरेपछि मदन भण्डारीलाई अमेरिकी सञ्चार माध्यमहरूले जीवित कार्ल मार्क्सको दोस्रो रूपमा चित्रण गरेका थिए। विश्वले समेत भण्डारीलाई चिन्दा स्वयं नेपालकै कम्युनिस्ट नेताहरूले उनको विचारलाई चिन्न नसकेको भन्दै एमाले र एकीकृत समाजवादीका नेताहरू बारम्बार आलोचित हुने गरेका छन्। हामी 30औं स्मृति दिवस मनाइरहेको बेलामा अर्को भुल्नै नहुने कुरा के हो भने 5औं वर्ष पनि त हामीले व्यतीत गरेका छौँ। 2075 जेठ 3 गते दुईटा शक्तिशाली कम्युनिस्ट पार्टी मिलेर नेकपा बनेको थियो र त्यो नेकपालाई ध्वजा पार्ने काम आखिर कोबाट भयो हैन? र 2/3 झन्डै नजिकको सरकारलाई तिलाञ्जली दिएर हैन, 2/3 बहुमतलाई तिलाञ्जली दिएर सरकारलाई रसातलमा पुर्याएर जुन आज यस्तो खालको परिस्थिति सिर्जना गरिरहेको छ त्यो कसले गरिरहेको छ त्यो पनि त इतिहासले हेर्ला। आजको दिनमा चाहिँ आज निर्मम समीक्षा होस्। मदन भण्डारीको मृत्युपछि मुलुकमा थुप्रै उथलपुथल भए। राजनीतिक सफलतामा मदन भण्डारीलाई सम्झने गरिन्छ भने असफलतामा उनी भइदिएको भए सफलता प्राप्त हुन सक्ने भन्दै उनका आलोचकले पनि उनीप्रति श्रद्धा प्रकट गर्ने गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। सत्तारूढ नागरिक उन्मुक्ति पार्टीले सरकार विरुद्ध 5 दिने नेपाल बन्द सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। पार्टीका संस्थापक रेशमलाल चौधरीलाई जन्म कैदको सजाय सदर गर्ने सर्वोच्च अदालतको आदेश आएको भोलिपल्ट बुधबार आज काठमाडौँमा पत्रकार सम्मेलन गरी लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्ने हो भने हामीहरूसँग आन्दोलन गर्नुको विकल्प नरहेको पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले बताउनुभयो। आन्दोलनको कार्यक्रम अन्तर्गत आजैबाट 3 दिन देशव्यापी रूपमा राँके जुलुस र कोणसभा आयोजना गरिनेछ। राजनीतिक घटनालाई अपराध करार गर्ने काम गरेकाले त्यसको विरोधमा जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द आह्वान गर्ने पनि वरिष्ठ उपाध्यक्ष पण्डितले जानकारी दिनुभयो। फाँसी दिने ऐन बनाएर रेशमलाल चौधरीलाई फाँसी दिए हुन्छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। यही ज्येष्ठ 3, 4, 5 गते देशव्यापी राँके जुलुस प्रदर्शनी गर्दैछौँ र कोणसभा र ज्येष्ठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द गर्ने घोषणा यसै प्रेस विज्ञप्तिबाट जानकारी गराए। नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटना राजनीतिक घटना भएकाले त्यसको समाधान राजनीतिक रूपमा नै हुनुपर्ने जिकिर गर्दै आएको छ। टिकापुर घटनाका आरोपी रेशम चौधरीलाई सर्वोच्च अदालतले जन्मकैदको सजाय सदर गरेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका चौधरीलाई उन्मुक्ति दिलाउनका लागि पटक पटक प्रयास भए पनि त्यो सफल हुन नसकेको हो। तर टिकापुर घटना राजनीतिक भएको हुँदा जसरी भए पनि उनलाई रिहाई गर्न पार्टीले माग गरेको छ। पार्टीले चौधरी रिहाई नभएसम्म नेपाल बन्द गर्ने घोषणा समेत गरेको छ। अभिषेक सुनारको रिपोर्ट। टिकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले गरेको जन्मकैदको सजाय सर्वोच्च अदालतले सदर गरेको छ। उच्च अदालत दिपायलले जन्मकैद गरेका 10 जना मध्ये 3 जनाको फैसला उल्टिए पनि रेशम सहित 7 जनाको सदर भएको हो। 2072 भदौ 7 मा भएको टिकापुर प्रदर्शनले हिंसात्मक रूप लिँदा 8 प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। उक्त घटनाको योजनाकार र मुख्य अभियोजनका रूपमा उनलाई जन्मकैदको फैसला भएको हो। नागरिक उन्मुक्ति पार्टीका संस्थापक समेत रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका चौधरीलाई छुटाउनका लागि पार्टीगत रूपमा दबाब दिए पनि उनी उम्किन नसकेका हुन्। पार्टीले उनलाई छुटाउनका लागि निरन्तर लबिङ गरिरहेको थियो। तर सर्वोच्च अदालतले भने अन्ततः जिल्ला र उच्च अदालतको फैसलालाई सदर गरेको हो। पार्टीका नेताहरूले भने यो फैसला विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। उनीहरूले यो राजनीतिक घटना भएको हुँदा राजनीतिक रूपमा नै समाधान गर्नुपर्ने माग राखेका हुन्। टिकापुर घटना राजनीतिक घटना भएकाले राजनीतिक हिसाबले हल गर्न अनुरोध गर्छौं। अब सरकारसँग हाम्रो माग मात्र 2वटा छ। एक, सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेश पालना गर्नुपर्छ।
र लाल आयोग प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। तीनैवटी आयोग देवीराम आयोग र संसदीय दलबाट बनेको आयोग। दोस्रो, यदि रेशमलाल चौधरी लगायतका राजबन्दी हत्यारा हुन् भने फाँसी दिने ऐन बनाएर रेशमलाल चौधरीलाई फाँसी दिए हुन्छ। सरकारमा सामेल रहेको उक्त पार्टीको दबावका कारण सरकारले जुनसुकै अदालतमा विचाराधीन मुद्दा पनि फिर्ता लिन मिल्ने गरी कानुन बनाउन विधेयक दर्ता गराएको थियो। प्रचलित कानुनले जिल्ला अदालतमा विचाराधीन मुद्दा मात्रै फिर्ता लिने अनुमति दिएकाले त्यसलाई बदलेर जुनसुकै तहमा भएको मुद्दा पनि फिर्ता लिन मिल्ने गरी बनाइएको विधेयक रेशमको रिहाइमा लक्षित थियो। तर त्यो विधेयक पारित हुनु नपाउँदै सर्वोच्चको फैसला आएको हो। अब रेशमलाई छुटाउन सक्ने अन्तिम विकल्प भनेको राष्ट्रपतिद्वारा आम माफी मात्रै हो। राष्ट्रपतिले आम माफी दिनका लागि पनि कानुन बनाउनु पर्ने व्यवस्था छ। राष्ट्रपतिको आम माफीबाट उनी उम्किए पनि सक्रिय रूपमा राजनीतिमा फर्कन भने कानुनले बन्देज गरेको छ। राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय अधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्छ भनेपछि कानुन बमोजिम माफी, मुल्तवी गर्नुपर्छ। तपाईले कानुन बनाउनु पर्यो। यो सामान्य कुनै कर्तव्य ज्यानवाला कसूर होइन, यो जघन्य आम नरसंहारको मुद्दा हो। एक र अर्को कुरा, त्यसरी तपाईँ कुनै कानुन बनाएर रेशम चौधरीजीको लागि चाहिँ एउटा कानुन हुने, अनि अर्को ती जेलमा बसेका अरू जो थुनुवा कैदीहरू छन् तिनीहरूको चाहिँ के आधार हो? उनलाई रिहाई गराउनका लागि देउवा सरकारका पालामा पनि अध्यादेश ल्याउने तयारी गरिएको थियो, तर चरको विरोधपछि त्यो सफल हुन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सार्वजनिक कार्यक्रममा उनलाई छुटाउने दाबी गरिरहेका छन्। रेशमको रिहाईका लागि सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने सम्भावना छ। सरकार जोगाउनका लागि भए पनि उनलाई छुटाउन विभिन्न प्रयास हुने सम्भावना भने बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको परिस्थिति चिन्ताजनक रहेको बताउनु भएको छ। आज काठमाडौँमा मदन आश्रितको 31औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको सत्ता गठबन्धन सत्तामा मात्रै सीमित रहेको आरोप लगाउनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धनले राजनीतिलाई हलुका रूपमा लिइरहेको बताउनुभयो। उहाँले कांग्रेस कर्तव्य विमुख भएको दावी गर्नुभयो। उहाँले अहिलेको गठबन्धन सत्ता र सरकार प्राप्त गर्न मात्रै गरिएको गठबन्धन भएको बताउनुभयो। अध्यक्ष ओलीले वर्तमान गठबन्धन नीति कार्यक्रम उद्देश्यविहीन गठबन्धन भएको बताउनुभयो। ढङ्गले मानिसहरूले लिन खोजिरहेका छन्, खास गरी सत्ताधारीहरूले, सत्ताधारी गठबन्धनले। यो दुःखद कुरा हो। देशको परिस्थिति अत्यन्त गम्भीर छ, अत्यन्त जटिल छ। नेपाली कांग्रेस भन्ने एउटा पार्टी छ, आबाना चाबाको। त्यो कुनै राजनीतिक संज्ञा दिन पनि मन लाग्न छोडिसक्यो। त्यो पार्टीलाई आबाना चाबाको पार्टी भने हुन्छ। देश यस्तो गम्भीर परिस्थितिमा छ, एउटा लामो इतिहास बोकेको नेपाली कांग्रेस किम कर्तव्य विमूढ, भोलि उठी कहाँ जाने केही थाहा छैन जस्तै छ। के गर्नुपर्ने हो अहिले? आज देशलाई कसरी सही बाटोमा लानुपर्ने हो, त्यो कुरामा छैन। अध्यक्ष ओलीले नेपाली राजनीति भयावह अवस्थाबाट गुज्रिरहेको बताउनुभयो। उहाँले अहिलेको सत्ता गठबन्धन टिक्छ कि जान्छ भन्नेमा मात्रै सीमित रहेको दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले अलोकतान्त्रिक बनेको आरोप लगाउनु भएको छ। आज मदन आश्रित स्मृति दिवसलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले नेकपा एमाले भित्रका अलोकतान्त्रिक चरित्रहरू हटाउन एमाले नेता तथा कार्यकर्ताहरूलाई सुझाव दिनुभएको हो। उहाँले एमाले भित्र नीतिभन्दा नेता प्रधान र व्यक्तिवाद हावी भएको आरोप लगाउनुभयो। उहाँले नेकपा एमाले जबजबाट विचलित भएको आरोप लगाउनुभयो। अहिले पनि हेर्ने एउटा पार्टीहरूभित्र अलोकतान्त्रिक चरित्रहरू विद्यमान छ। त्यसो हुनाले पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता अझै पनि छ। यसको जीवन्त उदाहरण भनेको नेकपा एमाले छ।
नेकपा एमाले भित्र रहेको अलोकतान्त्रिक नीति भन्दा नेता प्रधान, नेता भन्दा नीति प्रधान हुनुपर्ने भन्दा नीति भन्दा नेता प्रधान भन्ने मान्यतामा गइरहेको त्यो पार्टी सामूहिक नेतृत्वको सिद्धान्तको अवलम्बन गर्नुभन्दा एउटा व्यक्तिको आदेश सबैले पालन गर्नुपर्ने मान्यता बोकेको त्यो पार्टी जनताको बहुदलीयवादको मान्यताबाट विचलित भइसक्यो। अध्यक्ष नेपालले देश भ्रष्टाचारमा चुर्लुममा डुबेको बताउनुभयो। उहाँले नेपालमा कांग्रेस कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको दावी गर्नुभयो। उहाँले सरकारमा रहेकाहरूमा कसरी पैसा कमाउने र कसरी जनतालाई लुट्ने भन्ने प्रवृत्ति हावी भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ राजनीतिक व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न माग गरेको छ। जेठ 1 गतेदेखि 3 गतेसम्म काठमाडौँमा बसेको राप्रपाको केन्द्रीय समिति बैठकले 2046 पछिका उच्च पदस्थ राजनीतिक लाभका पदमा रहेका व्यक्ति र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र नागरिक आयोग गठन गर्न सरकारसँग माग गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही गर्न पनि राप्रपाले माग गरेको छ। बैठकको निर्णय जानकारी गराउँदै राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले क्यान्टनमेन्ट घोटाला, ललिता निवास जग्गा काण्ड, एनसेल प्रकरण, वाइट बडी काण्ड लगायत विभिन्न कालखण्डमा भएका भ्रष्टाचार काण्डहरूको पनि फाइल खोल्न माग गरिएको बताउनुभयो। यो घटनामा पनि दोषीहरूलाई उन्मुक्ति दिनु हुँदैन। यो केवल अङ्गको भ्रष्टाचार मात्र होइन, यो सामान्य ठगी मात्र होइन, राज्य विरुद्धको अपराध हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्यसम्मको अपराध भएको हुनाले यी सबै विषयमा यी दोषीहरू उप मुद्दा चल्नुपर्दछ र कोही पनि दोषी उम्कनु हुँदैन, निर्दोष पर्नु हुँदैन भन्ने हामीले केही दिनदेखि उठाइराखेको मागलाई फेरि यो बैठकबाट पनि हामीले दोहोर्याएका छौं। उहाँले राप्रपाको संगठन संरचनामा स्थानीय तहदेखि केन्द्रको माथिल्लो तहसम्म 40 वर्ष मुनिका युवाहरूको सहभागितालाई सुनिश्चित गर्ने र सबै कमिटीहरूमा कम्तीमा 33% महिलाको सुनिश्चितता गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नक्कली शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा टुङ्गोमा पुर्याउने गृहमन्त्री श्रेष्ठको दावी। अपराधमा संलग्नलाई कारबाहीको घेरामा ल्याउने प्रतिबद्धता। नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेताहरूको नाम जोडिनुले पार्टीको गरिमामा आँच आएको शेखर कोइरालाको भनाई। यस मुद्दालाई ढाकछोप गर्नु नहुने भनाई। दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण, रिचार्ज गर्ने नाममा प्रति व्यक्ति 3000 रुपियाँसम्म उठाउने गरेको तथ्य सार्वजनिक। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार मन्त्रालयमा नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरूले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाहीको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा सङ्कलन गरी सम्पत्ति आर्जन गर्ने कुरा सङ्गठित अपराध भएको बताउनुभयो। उहाँले सो अपराधमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको र भ्रष्टाचार नियन्त्रण नभएसम्म समृद्धिको लक्ष्य हासिल हुन नसक्ने बताउनुभयो। उहाँले कुनै पनि भ्रष्टाचारका प्रकरणहरू निष्पक्ष भएर छानबिन
गर्ने र कुनै पनि दबावमा वा कुनै पनि अवांछित प्रभावबाट सरकार प्रभावित नहुने बताउनुभयो। शरणार्थी बनाएर नेपाली नागरिकहरूलाई नै बाहिर पठाउने र त्यस बापत पैसा सङ्कलन गरेर सम्पत्ति आर्जन गर्ने जो प्रक्रिया देखा पर्यो त्यसमाथि हामीले कडाइपूर्वक कारबाही गर्ने प्रक्रिया अन्तर्गत अहिले अनुसन्धान अगाडि बढाइराखेका छौँ। तर अहिले बहस यो पनि भइराखेको छ कि सङ्गठित अपराध मात्रै हो, यो राज्यलाई यत्रो देशलाई बदनाम गरेको छ, देशको इज्जत प्रतिष्ठामा आँच पुर्याएको छ। त्यसकारणले यो चाहिँ सङ्गठित अपराधको सीमाभित्र मात्रै राख्न मिल्दैन, राज्य विरुद्ध पनि यो चाहिँ अपराध हो भन्ने पनि छलफल भइराखेको छ। त्यो त अनुसन्धान अधिकारीहरूले चाहिँ संविधान र कानुनलाई पनि हेरेर यसको अपराधको प्रकृतिलाई निश्चित गरेर यसलाई चाहिँ अनुसन्धान टुङ्ग्याएर अदालतमा जाने प्रक्रिया अगाडि बढी नै हाल्छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट पार्टी उपमहासचिव जगन्नाथ खतिवडा सहितको टोली गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउन पुगेको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेताहरूको नाम जोडिनुले पार्टीको गरिमामा आँच आएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थीको मुद्दा अन्तर्राष्ट्रिय विषय बनेको र यसलाई ढाकछोप गर्नु नहुने बताउनुभयो। उहाँले कांग्रेस पार्टीको नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनुले कांग्रेसको गरिमामा आँच आएको बताउनुभयो। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण लज्जास्पद र भ्रष्ट राष्ट्रघाती भएको बताउनुभयो। उहाँले कुनै बहानामा कसैले पनि गलत काम गरेको भए कारबाही हुनुपर्ने बताउनुभयो। उहाँले देशको नागरिकलाई अनागरिक बनाई मानव बेचबिखन गरेर विदेश पठाइदिने काम लज्जाको विषय भएको बताउनुभयो। नेपाली कांग्रेसको परिस्थिति पनि अत्यन्त गम्भीर भएर गएको छ। नेपाली कांग्रेसभित्र अहिले जुन घटनाहरू घटेको छ, हाम्रै साथीहरू यो नक्कली भुटानी शरणार्थीको मुद्दामा फस्नुभएको छ, फसाइएको छ, जेसुकै होला, त्यसले नेपाली कांग्रेसको मात्रै होइन, हामी सबैको नेपालीकै शिर निहुरिएको गुमाउँछ। नेता कोइरालाले देशको अर्थतन्त्र दयनीय रहेको बताउनुभयो। उहाँले मिश्रित निर्वाचन प्रणालीले कसैको बहुमत नआउने भएकाले निर्वाचन प्रणाली परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका प्रमुखका रूपमा निर्वाचित भएको 1 वर्ष पुग्नै लाग्यो। 2079 जेठ दोस्रो सातादेखि मेयर शाहले काठमाडौँ महानगर प्रमुखका रूपमा कार्यभार सम्हालेका थिए। यो 1 वर्षको अवधिमा मेयर बालेनले ताली र गाली दुवै पाए। काठमाडौँमा पार्किङ, फोहोर व्यवस्थापन, अनाधिकृत संरचना र फुटपाथको व्यवस्थापन लगायतका कामहरूमा बालेनको प्रशंसा भएको छ। तर कुनै योजना र नीति बिना नै सुरु गरेका कतिपय कामहरूमा भने उनको आलोचना समेत भएको छ। यो 1 वर्षभरि काठमाडौँ महानगरका मेयर बालेन शाहले के गरे त? यशोदा भण्डारीको रिपोर्ट। करिब 1 वर्ष अघि भएको स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकामा मेयरका लागि स्वतन्त्र उम्मेदवारी दिएका र्यापर तथा इन्जिनियर बालेन्द्र शाह महानगर प्रमुखका रूपमा निर्वाचित भए। उनी काठमाडौँ महानगरपालिकाका मेयरका रूपमा निर्वाचित भएको पनि 1 वर्ष पुग्न लाग्यो। यो 1 वर्षको अवधिमा बालेनले जति प्रशंसा पाए त्यति नै आलोचना पनि खेपे। उनले यो 1 वर्षको अवधिमा थुप्रै कामहरूमा अग्रसरता देखाएका छन्। काठमाडौँ वरिपरि फोहोर व्यवस्थापन गर्न, पार्किङ, फुटपाथ व्यवस्थापन गर्न, अनाधिकृत संरचना हटाउन, तार व्यवस्थापन गर्न, विद्यालयको शिक्षा सुधार गर्न उनको पहल कदमी सराहनीय छ। काठमाडौँ महानगरले यो 1 वर्षको उपलब्धि तयार पार्न 3 सदस्यीय कार्यदल गठन गरी सबै पालिका, इलाका, विभागसँग छलफलमा समेत जुटेको छ। बिचमा भएका हाम्रा उपलब्धिहरू के रहे भन्ने बारेमा अहिले प्रमुख युव सचिवालयमा कार्यरत निर्देशक
अहिले त निमित्त प्रशासकीय प्रमुख प्रशासक अधिकृत रूपमा पनि कार्यरत हुनुहुन्छ। निवृत्ति विभागीजीको संयोजकत्वमा एक कार्यदल गठन भएको छ र हामीले विभिन्न विभागबाट महाशाखाबाट इकाइहरूबाट भए गरेका कामको उहाँले चाहिँ अहिले कम्पाइल गर्दै हुनुहुन्छ र सम्भवतः हामी आगामी जेठ 16 गते प्रमुखजीको एउटा कार्यक्रम गरेर प्रमुखजीबाट नै हाम्रो उपलब्धिहरू सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। कुनै राजनैतिक संगठनमा संलग्न नरहेका मेयर बालेनको स्वतन्त्र रूपमा सुरु गरेका कामहरूको समर्थक त छँदैछन्, उनको आलोचना गर्ने पनि कम छैनन्। त्यसो त बालेनले कतिपय कामहरू बिना योजना सुरु गरेका छन् जुन अहिले लथालिङ्ग अवस्थामा छन्। उनले सुरु गरेको टुकुचा खोला खोज्ने क्रम अहिले त्यत्तिकै छ। उता सुकुम्बासी बस्ती हटाउने विषयले पनि निकै चर्चा बटुल्यो, तर अहिले सुकुम्बासी बस्तीको विषय पनि त्यत्तिकै सेलाएको छ। सडकमा खाल्टाखुल्टी पुर्न सुरु गरेको पूर्वाधार एम्बुलेन्स पनि अहिले थन्किएको छ। कतिपयले उनी दीर्घकालीन योजनाका विषयहरू नसोचेर छोटो अवधिमा छिट्टै नतिजा निकाल्ने खालका देखावटी कामहरू मात्र गरेको टिप्पणी गर्छन्। वेस्ट म्यानेजमेन्टको कुरामा अब डिसेन्ट्रलाइज कलेक्सन गरेर चाहिँ फोहोरलाई मोर गर्ने कुराहरू थियो होइन। उहाँले त्यो जुन प्राविधिक मेसिनहरू ल्याउनु पर्नेहरू थियो होइन, बिजुली निकाल्ने मल निकाल्ने हरेक कुराहरू थियो नि। उहाँले त्यसमा ध्यान दिनुपर्ने। क्रोनिक ठाउँमा छुनु गयो कि टुक्चामा छुन जाने होइन, त्यहाँ छुँदाखेरि अब बिना अध्ययन जाँदाखेरि समस्या त भयो। अहिले मुद्दा चल्यो, मुद्दाले फैसला गर्यो, अब निजी सम्पत्ति हो भनिरहेछ, पैसा दिनुपर्ने छ, अरबौँ खरबौँको इन्भेस्टमेन्ट छ, त्यो बजेट त तयार गर्नु पर्यो। त्यो बजेटले भएर यो बिस्मती र बागमती त्यो खोला सफा गरेर चाहिँ साइडबाट ड्रेन बनाएर ढललाई नमिसाइकन चाहिँ खोला बनाउन सकिन्थ्यो होला सायद, त्यति पैसाले चाहिँ नि। त्यसमा ध्यान दियो भए राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। अब क्रोनिक चिज उहाँले छुने मन रमाइलो लाग्दो जस्तो लाग्छ कि मलाई। अलि डियरिङ होस् न, काम गर्दाखेरि जनताले देखिने खालको होस् न भन्ने जस्तो लाग्छ। र जनताले बेसिक कुराहरू अहिले खोज्दैछ होइन। कुनै सभा सम्मेलन कार्यक्रममा उपस्थित हुन नरुचाउने मेयर बालेन सामाजिक सञ्जालमा भने निकै सक्रिय देखिन्छन्। उनी सामाजिक सञ्जालबाटै आफूलाई असहयोग गरेको भन्दै राजनीतिक दलहरूलाई आक्रोश पोख्ने गर्छन्। तर ठोस नीति निर्माण र योजना बनाउन मेयर बालेन चुकेको धेरैले विश्लेषण गरेका छन्। स्टन्टबाजीलाई कम गरेर आम सर्वसाधारणको वाहवाही बटुल्नु साटो नीतिगत रूपमा सबैसँग छलफल र सल्लाह लिएर अघि बढे मेयर बालेनका बाँकी कार्यकाल प्रशंसा योग्य हुने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँ महानगरका मेयरका रूपमा बालेन्द्र शाह निर्वाचित भएको 1 वर्ष पुग्नै लाग्यो। यो 1 वर्षको अवधिमा उनका केही कामको प्रशंसा भयो भने केही कामको आलोचना समेत भयो। यही अवधिमा काठमाडौँ महानगर र सङ्घीय सरकारको टसल समेत देखियो। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नयाँ जनप्रतिनिधि आएको 1 वर्षमा काठमाडौँमा कस्तो परिवर्तन पाउनुभयो। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। अहिलेको वस्तुस्थिति हेर्दा र वातावरण हेर्दाखेरि बालेन शाहबाट जुन तदारुकता देखाइएको छ, जुन मिहिनेत साथ काठमाडौँलाई एउटा सुन्दर र सफा काठमाडौँ कसरी बनाउने, एउटा महानगर कसरी बनाउने भन्नमा उहाँको ठुलो देन छ है। उहाँलाई त मैले भन्छु कि नगर पिता भन्दा पनि हुन्छ उहाँलाई यो हिसाबमा है। काठमाडौँका फोहोर, सरकारसँगको च्यालेन्ज होइन, र यसलाई साँच्चैकै काठमाडौँ कसरी बनाउने भन्नेको उहाँको ठुलो त्याग छ हेर्नुहोस् है। यो सरसफाइ, फोहोरको व्यवस्थापन होइन, अनि पोलिटिकल उसबाट उहाँ परेको सामना गरी पनि छ नि, उहाँले जुन एउटा निकासा लिँदै जानुभएको छ। वास्तवमा यो स्थानीय चुनाव भइसकेपछि यो काठमाडौँ महानगरपालिकामा चाहिँ ठुलो परिवर्तन भएको छ। जुन काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरहरू मिलेर यो एकदम स्वच्छ हराभरा एकदम राम्रो काम गरिरहनु भएको छ। त्यसको लागि हामी आम नागरिक र वकिलहरूले पनि उहाँलाई धन्यवाद प्रदान गर्न चाहन्छौँ। हुँदै नभएको होइन, अलिअलि परिवर्तन देखिएको छ। कुनै चिज चाहिँ आश लाग्दा पनि छन्, कुनै ठाउँमा चाहिँ यो हाम्रो आफ्नै यो देशको कानुन नियमले गरेर पनि चाहिँ तपाईँको चाहिँ कति कुरामा गर्न खोज्ने मान्छेलाई पनि अनेक किसिमको चाहिँ अडचन बाधा पनि देखिएको छ होइन। सहजताको रूपमा चाहिँ ल्याउनु पर्ने हो, कानुनले सहज गर्नुपर्ने हो, तर कानुनले बाधक भएको ठाउँ पनि कति देखिएको हुनाले गर्न खोजेर पनि गर्न नसके पनि धेरै उदाहरणहरू छन्। एउटा स्टन्ट पाराले चाहिँ काम गरेको देखियो।
उहाँ जुन बालेन्द्र शाह आउनुभयो, विज्ञ मान्छे आउनुभयो, अध्ययनशील मान्छे नै भयो। हाम्रो एक्सपेक्टेसन अनुसारले यहाँका चाहिँ नि निम्न वर्गहरू जो यहाँ चाहिँ नि विभिन्न प्रकारका पेसा रोजगारी गरेर उनीहरूले खाइरहेछन्, त्यो उनीहरूको चाहिँ नि राज्य एउटा अम्ब्रेला भएको कारणले सबै नागरिकको भएर उनीहरूलाई खास हेरेको पाइएन। यो पार्किङ हट्दा बित्तिकै स्थानीय सरकार पनि छ कि भन्ने देखाएको छ। सङ्घीय सरकार अरू प्रान्तीय सरकार त छन् कि छैनन्, डाइरेक्ट चाहिँ नि जनताले त्यति अनुभूति गर्न पाउँदैनन्। एउटा स्थानीय सरकारको त्यो देखिन आएको छ। त्यस पछाडि स्थानीय सरकारले केही पार्कहरू अनि यो अव्यवस्थित बसोबास लगायतका कुराहरूमा केही चाहिँ नि आफ्नो उपस्थिति देखाएको छ। दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरणका नाममा ठगी भइरहेको पाइएको छ। ललितपुरमा रहेको ईपीएस कोरिया शाखाको कार्यालय परिसरमा दक्षिण कोरिया जाने नेपाली कामदारहरूलाई अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको पाइएको हो। सिम कार्ड निशुल्क रूपमा वितरण भइरहेको भनिए पनि कोरिया घुम्न गएका विदेशीहरूले केही दिन प्रयोग गरेर छाडेको सिम कार्ड रहेको पाइएको छ। सिम कार्ड निशुल्क वितरण गर्ने भने पनि रिचार्ज गर्ने नाममा प्रति व्यक्ति 3000 रुपैयाँसम्म उठाउने गरेको पाइएको ईपीएस कोरिया शाखाका निर्देशक पुष्पराज कटुवालले बताउनुभयो। उहाँले अवैध रूपमा प्रिपेड सिम कार्ड वितरण भइरहेको पाइएपछि यो कार्य रोक्न नेपाल प्रहरी, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायतका सम्बन्धित निकायहरूलाई जानकारी दिएको बताउनुभयो। उहाँले अवैध रूपमा कोरियाको प्रिपेड सिम कार्ड बिक्री वितरण भइरहेको गुनासो आएसँगै गत पुस 4 गते प्रहरी र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई अनुगमन गरी कारबाही गर्न अनुरोध गर्दै पत्र काटेको जानकारी दिनुभयो। कटुवालले सिम कार्ड वितरण कार्य नरोकिएपछि पुनः वैशाख 31 गते दोस्रो पटक प्रहरीलाई जानकारी दिएको बताउनुभयो। पौष 4 गते जिल्ला प्रशासन कार्यालय ललितपुरलाई, जिल्ला प्रहरी कार्यालय ललितपुरलाई यसरी चाहिँ अवैधानिक रूपमा यो ईपीएसको कार्यालयको परिसर बाहिर सिम कार्ड वितरण गर्ने गरेको सुनिएकोले त्यो काम चाहिँ अनुगमन एवं निगरानी गरी कानुनबमोजिम त्यस्ता कार्यमा संलग्नहरूलाई आवश्यक कारबाहीको व्यवस्था हुन भनेर पठाइएको छ। ईपीएस कोरिया शाखाका निर्देशक कटुवालले कार्यालय परिसर वरपर बीमा, फोटोकपी, प्रिन्टिङ लगायतका कार्यहरू बजार मूल्यभन्दा चर्को शुल्क लिई ठगी गर्ने काम भइरहेको पनि बताउनुभयो। उहाँले यस्ता ठगी कार्य तत्काल रोक्न सम्बन्धित निकायलाई अनुरोध गरिएको बताउनुभयो। चक्रपथ विस्तारको पहिलो खण्डको काम 5 वर्ष अघि सकिसक्दा पनि दोस्रो चरणको काम अझै सुरु हुन सकेको छैन। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु हुन लागेको दोस्रो चरणको काम चीनिया पक्षले गरेको ढिलासुस्ती र अव्यवस्थित भौतिक संरचनाका कारण अलपत्र परेको काठमाडौँ चक्रपथ विस्तार आयोजनाले जनाएको छ। पहिलो खण्डको काम सकेसँगै दोस्रो खण्डको सडक विस्तार सुरु गर्ने योजना भए पनि दोस्रो खण्डको सडक विस्तारको काम कहिले सुरु हुन्छ अझै अन्यलमा रहेको छ। मेनुका लम्सारको रिपोर्ट। गत फागुनमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले दोस्रो चरणको चक्रपथ विस्तारको काम छिट्टै अघि बढ्ने आश्वासन दिएका थिए, तर उनको आश्वासनमै सीमित भएको छ। अहिलेसम्म विस्तारको काम सुरु हुन सकेको छैन। हामीले भनेका केही कुराहरू चाइनिजहरूले गर्न मानेका छैनन्, केही कुराहरू मानेका छन्। उनीहरूले हाम्रो युटिलिटी डक्ट भन्ने हुन्छ हाम्रो, त्यो हामीले त्यो मागेको, किनभने पछि विद्युतको लाइनहरू जाँदाखेरि, अब यो खानेपानीका लाइनहरू जाँदाखेरि, अन्डरग्राउन्ड लाइन लाँदाखेरि त्यो चाहिँ जाने ठाउँ हुन्छ क्या, त्यो होल हुन्छ, त्यहाँबाट लग्यो भने बाटो पटक खन्नु पर्दैन भनेको। उनीहरूले त्यो चाहिँ बनाउन सक्दिनँ, हाम्रो डिजाइनले भ्याउँदैन, हामी बनाउन सक्दिनँ भनेर इन्कार गरे। दोस्रो चरणमा कलङ्कीदेखि महाराजगञ्जसम्म 8.2 किलोमिटर सडक विस्तार गर्ने योजना रहेको छ। यसमध्ये विभिन्न स्थानमा खानेपानी र ढलको समस्या, मुआब्जा विवाद, मन्दिर तथा बिजुलीका पोलको अवरोध तथा चिनिया पक्षको ढिलासुस्तीका कारण काम सुरु हुन नसकेको हो। अहिले चक्रपथ विस्तारको लागि भनेर नेपाली पक्षले कलङ्कीदेखि महाराजगञ्जसम्म बिजुलीका पोल, तार, खानेपानी, ढल, घरटहरा, रुख लगायत सबै हटाएर साइड
क्लियर गरिसकेको छ, तर अझै पनि चिनिया पक्षले डिजाइनको काम सकेको छैन। आयोजनाका अनुसार दोस्रो खण्ड सुरु गर्न अझै 7 महिना लाग्नेछ। चल्ने सवारी साधनलाई एकदमै सहज हिसाबले आवत जावत गर्नलाई टेवा पुग्थ्यो भन्ने हामी आम यो काठमाडौँमा यो एरियामा हामी जति आवत जावत गर्छौँ सबै उपभोक्ताहरूको एउटा माग हो। समस्या भनेको अरू त के नै हुनु हो र, धुलो धुवाँ प्रदूषित त्यही हो। अब यसले शरीरलाई असर त गरिएकै छ, अनि अब चापको कारणले पनि अलिकता जामको कारणले पनि असर छ। पहिलो खण्डको काम सकिएसँगै चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक विस्तारको कार्य सुरु गर्ने योजना थियो, तर पहिलो चरणको काम सकिएको 5 वर्ष बितिसक्दा पनि दोस्रो खण्डको सडक विस्तारको काम अझै हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। नीरा पाण्डे आचार्यको हत्या प्रकरणको अनुसन्धान लगभग टुङ्गिसके पनि आफन्तको असन्तुष्टि भने कायमै छ। प्रहरीले हत्या आरोपी पक्राउ गरी सार्वजनिक गरे पनि आफन्तले भने चित्त बुझाएका छैनन्। यद्यपि प्रहरीले भने दोषी पक्राउ परिसकेको र अनुसन्धान अन्तिम चरणमा रहेकाले शङ्का गर्नु नपर्ने दावी गरेको छ। अभिषेक सुनारको रिपोर्ट। गत वैशाख 7 गते कपनको सरस्वती नगरमा भाडा पसल सञ्चालन गर्दै आएकी नीरा पाण्डे आचार्यको हत्याको अनुसन्धान अन्तिम चरणमा छ। प्रहरीले घटनामा संलग्न आरोपीलाई पक्राउ गरी सार्वजनिक पनि गरिसकेको छ, तर पनि पीडित परिवारको असन्तुष्टि भने कायमै छ। यसमा सबैभन्दा त परिवारको एउटा नजिक परिवार नै जोडिएको हुन्छ। दोस्रो पार्टमा बहिनी एउटा व्यवसायी हो, उसले चाहिँ एउटा व्यापार गर्ने क्रममा एउटा आर्थिक पार्ट पनि यहाँनिर मैले एउटा शङ्का गर्नुपर्ने छ, किनभने यसले जुन एउटा बयान दिइरहेछ पैसाको लागि, त्यहाँ पैसा थियो भन्ने कुरा कुलु यसलाई कसले दियो त? आफ्नै पसल सञ्चालन गरेर बसिरहेकी पाण्डेलाई ग्राहक भनेर छिरेका विनोद विकले हत्या गरेको प्रहरीको निष्कर्ष छ। सोही अनुरूप आरोपीमाथि अनुसन्धान गरी अदालत बुझाउने तयारीमा प्रहरी छ। हामीले चाहिँ अनुसन्धान गरिरहँदाखेरि प्रमाणहरूको चाहिँ सङ्कलन गर्ने हो। प्रहरीले प्रमाण बनाउने होइन कि सङ्कलन गर्ने हो, र त्यो प्रमाणहरू चाहिँ क्राइम सिनमा र पीडितमा ती कुराहरू चाहिँ ती कनेक्ट भएको हुनु जरुरी हुन्छ। त्यस कारणले हाम्रो चाहिँ अब प्रमाण बेस अनुसन्धान भएको हुनाले पनि अब कसलाई चाहिँ के आशंका भइरहेको हुन्छ त्यो आशंका निवारण गर्नका लागि पनि प्रहरीले अनुसन्धान त गर्छ, नगर्ने होइन, तर हाम्रो अनुसन्धान चाहिँ विशेषतः प्रमाणकै बेसमा रहेर अगाडि बढ्ने हुनाले अब यसमा सम्पूर्ण कुराहरू एड्रेस नहुन सक्छ, किनभने हाम्रो आधारमा अनुसन्धान गर्ने हुँदा यसमा शङ्का गर्नुपर्ने अवस्था नरहेको प्रहरीले बताएको छ। घटनाको अनुसन्धान अझै बाँकी रहेकाले परिवारको शङ्काको विषयमा पनि थप अनुसन्धान हुने, घटनामा संलग्न दोषी कतैबाट पनि उम्कन नसक्ने प्रहरीको दाबी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानको कोइला खाने विवादमा 2 आदिवासी समुदाय बीच झडप हुँदा 16 जनाको मृत्यु। दुवै पक्षले आफ्नो अडा नछाडेपछि घटना भएको स्थानीय प्रहरीको भनाई। र प्रथम महानिरीक्षक कृष्ण मोहन श्रेष्ठको स्मृतिमा 16औं राष्ट्रव्यापी कृष्ण मोहन स्मृति खुला ब्याडमिन्टन जेठ 21 देखि 10 विधामा प्रतिस्पर्धा हुने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल विज्ञान सङ्घ आनले सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू समक्ष पेश गरेको तेस्रो बुँदे मागको सम्बोधन भएको छ। नेपाल सरकारले विज्ञापन ऐन तर्जुमादेखि विज्ञापन नियमावली बनाउन विज्ञापन बोर्डमा नेपाल विज्ञापन सङ्घ आनको उपस्थिति, नियमावली मार्फत विज्ञापन व्यवसायीहरूको हक हित सङ्कुचन नगर्ने कुरामा सहमति भएको नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोम प्रसाद धितालले बताउनुभयो। सहमतिसँगै सबै विरोधको कार्यक्रम स्थगित भएको अध्यक्ष धितालले बताउनुभयो। तर्जुमादेखि विज्ञापन नियमावली बनाउने कुरामा, विज्ञापन बोर्डमा हाम्रो उपस्थितिको कुरामा, विज्ञापनलाई विज्ञापन बोर्ड मार्फत एक द्वार नीति
लागू गरेर व्यापार गर्ने जुन दुष्प्रयास गरेको थियो, जुन दुस्साहस गरेको थियो र विज्ञापन व्यवसायलाई खुम्च्याउने जुन काम गर्न आँटेको थियो नियमावली मार्फत, त्यो कामको सिलसिलामा सरकारसँग सामान्यतया एउटा सहमति भएको छ र यो सहमतिले विज्ञापन बोर्ड, नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र विज्ञापन सङ्घ आनको बीचमा सहमति भएको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयको जनचेतनामूलक सामग्री प्रकाशन, विज्ञापन बजारको विकास, सामाजिक सञ्जालमा हुने विज्ञापन नियमन, सञ्चार माध्यमको स्तरीकरण लगायतका विषयमा आवश्यक कानुनी व्यवस्था गर्न मन्त्रालय सहमति भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सोह्रौं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुला ब्याडमिन्टन जेठ 28 देखि नेपाल सशस्त्र प्रहरी बलको आयोजनामा प्रथम महानिरीक्षक कृष्णमोहन श्रेष्ठको स्मृतिमा आयोजना हुने राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताको 16औं संस्करण जेठ 21 देखि 24 गतेसम्म हुने भएको छ। नेपाल एपीएफ क्लब कृष्णमोहन स्मृति भवन हलचोकमा आयोजना हुने प्रतियोगिताका बारेमा आज पत्रकार सम्मेलन गर्दै सशस्त्र प्रहरी बलका प्रवक्ता वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काले उक्त जानकारी गराउनु भएको हो। राष्ट्रिय वरीयता प्रतियोगिता समेत रहेको प्रतियोगितामा पुरुष महिला एकल र युगल मिक्स युगल, पुरुष अन्डर 12 र अन्डर 19 भेट्रान्स युगल, 45 र 55 वर्ष माथि तथा अन्तर सरकारी सेवा बहाल तथा निवृत्त 35 वर्ष माथि गरी 10 विधामा प्रतिस्पर्धा हुनेछ। कुल 8,65,000 पुरस्कार राशि रहेको प्रतियोगितामा पुरुष र महिला एकलका विजयी शीर्ष 3 का खेलाडीहरूले नगद 70,000, 35,000 र 25,000 प्राप्त गर्नेछन्। यसै युगलतर्फ पहिलो हुनेले नगद 55,000, दोस्रो हुनेले नगद 30,000 र तेस्रो हुनेले नगद 20,000 प्राप्त गर्नेछन्। यस्तै वाइज 12 र 19 वर्ष मुनिका शीर्ष 3 स्थान प्राप्त गर्ने खेलाडीहरूले नगद 25,000, 15,000 र 10,000 प्राप्त गर्नेछन्। मिक्स युगलतर्फ प्रथमले 50,000, दोस्रोले 30,000 र तेस्रोले 20,000 प्राप्त गर्नेछन्। भेट्रान्सतर्फका दुवै समूह र अन्तर सरकारी सेवाका शीर्ष 3 स्थान प्राप्त गर्ने खेलाडीहरूले प्रथम हुनेले नगद 30,000, दोस्रो हुनेले 20,000 र तेस्रो हुनेले 15,000 नगद प्राप्त गर्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमालेले गर्यो मदन आश्रितको सम्झना, रहस्यमय दुर्घटनाको 30 वर्ष पुरा, दासढुङ्गाको दुर्घटनाको वास्तविकता अझै रहस्यमय। देशको परिस्थिति चिन्ताजनक रहेको एमाले अध्यक्ष ओलीको भनाई, सत्ता गठबन्धन सत्तामा मात्रै सीमित रहेको आरोप। नेकपा एमाले अलोकतान्त्रिक पार्टी बनेको समाजवादीका अध्यक्ष नेपालको आरोप, कांग्रेस कम्युनिस्ट बीच भ्रष्टाचारमा प्रतिस्पर्धा भइरहेको दावी। उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग बनाउन राप्रपाको माग, भ्रष्टाचार काण्डहरूको पनि फाइल खोल्न आग्रह। र प्रथम महानिरीक्षक कृष्णमोहन श्रेष्ठको स्मृतिमा 16औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुला ब्याडमिन्टन जेठ 21 देखि 10 विधामा प्रतिस्पर्धा हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।